साथीहरू कुनै पनि नयाँ युट्युब च्यानल खोलेपछि चाहे त्यो मोनिटाइजेसनको लागि होस् या चाहे त्यो आफ्नो एकाउन्टलाई सिक्योर गर्न होस् तपाईँले टु स्टेप भेरिफिकेसन अन गर्नै पर्छ। आजको यस भिडियोमा हामीले यही कुरा सिक्नेछौँ कसरी टु स्टेप भेरिफिकेसन अन गर्ने यदि तपाईँको नयाँ युट्युब च्यानल छ भने। यदि तपाईँको नयाँ युट्युब च्यानल छ भने तपाईँको युट्युब स्टुडियोमा यस्तो पपअप देखिन्छ टु स्टेप भेरिफिकेसन अन गर्नको लागि, त्यसमा गेट स्टार्टेडमा क्लिक गर्नुहोस् र टु स्टेप भेरिफिकेसन पेजमा तपाईँ आउनुहुन्छ। अगाडिको प्रोसेस गर्नु अघि सबैभन्दा पहिले तपाईँले आफ्नो प्रोफाइल आइकनमा त्यहाँ क्लिक गर्नुहोस् नाम भएको अनि आफ्नो युट्युब आइडी चाहिँ लगइन गर्नुहोस्। यहाँ आफ्नो आइडी लगइन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तल स्क्रोल डाउन गरिसकेपछि गेट स्टार्टेड भनेर अप्सन देखिन्छ, त्यो गेट स्टार्टेड अप्सनमा चाहिँ क्लिक गरिदिनुहोस् र त्यसपछि तपाईँले यो पेजमा आउनुहुन्छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो युट्युब आइडीको पासवर्ड चाहिँ हाल्नुपर्ने हुन्छ। अब यदि तपाईँलाई यो पपअप आएको छैन भने तपाईँको युट्युब स्टुडियोमा तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो ड्यासबोर्डमा जानुहोस् र साइडमा गएर स्क्रोल डाउन गर्नुहोस् र त्यहाँ देख्न सक्नुहुन्छ मोनिटाइजेसन ट्याब, त्यसपछि मोनिटाइजेसन ट्याबमा जानुहोस् र तल स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन। यहाँ चाहिँ टर्न अन भएको छैन, यसलाई चाहिँ टर्न अन गर्नुपर्छ। याद गर्नु साथीहरू, यदि तपाईँले टु स्टेप भेरिफिकेसन अन गर्नु भएन भने तपाईँको च्यानल मोनिटाइजेसनको लागि एलिजिबल हुँदैन। त्यसपछि त्यो टर्न अनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ कन्टिन्यू अप्सन देख्नुहुन्छ, यसमा चाहिँ क्लिक गरिदिनुहोस् अनि त्यसपछि तपाईँले यहाँनिर फेरि आफ्नो आइडी सिलेक्ट गर्नुहोस् युट्युब आइडी र त्यसपछि आफ्नो पासवर्ड हाल्नुहोस्। आइडीको पासवर्ड हालिसकेपछि त्यसपछि तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ, नेक्स्टमा क्लिक गरिदिनुहोस्। र साथीहरू यदि तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसपछि फेरि हेर्न सक्नुहुन्छ हामी त्यही टु स्टेप भेरिफिकेसन पेजमा आइसकेका छौँ। अब याद गर्नु कि तपाईँले त्यही आइडीले आफ्नो मोबाइललाई पनि लगइन गरेको हुनुपर्छ। त्यसपछि नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो फोन नम्बर हाल्नुपर्ने हुन्छ, त्यसपछि टेक्स्ट मेसेजमा क्लिक गरेर त्यसपछि सेन्डमा गरिदिनुहोस् र तपाईँले आफ्नो मोबाइलमा एउटा कोड पाउनुहुनेछ। त्यो कोड चाहिँ तपाईँले यहाँनिर इनपुट गर्नुपर्ने हुनेछ। त्यो कोड हालिसकेपछि तपाईँले फेरि नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि फेरि टर्न अनमा क्लिक गर्नुहोस्। यो फिचर हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो फाइनली यो अन भइसक्यो। अब चाहिँ तपाईँले त्यो पपअप आएकोलाई डिसमिस गर्न सक्नुहुन्छ, डिसमिसमा क्लिक गरिदिन्छु म। अब चाहिँ तपाईँको च्यानल कम्प्लिटली सेक्योर भइसक्यो। हस्त साथीहरू, भिडियो अन्त्यसम्म हेरिदिएकोमा धन्यवाद। यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।